बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तुत सागर गिरीको साथमा। नमस्ते दर्शकबिन, यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 छु, अमरसिंह चोकमा। र हामीलाई घर बनाउँदा होस् या अफिस बनाउँदा या होटल रेस्टुरेन्ट जेसुकै निर्माणका निम्ति चाहिने भनेको हार्डवेयर सम्बन्धी सामानहरू हुन्, सिमेन्ट रडहरू विभिन्न कुराहरू पर्छन्। र आज त्यही व्यवसायमा छु म। यति बेला न्यु प्रगति इन्टरप्राइजेसमा छु र ती सफल युवा व्यवसायीसँग छु। उहाँ चाहिँ विभिन्न संस्थामा आबद्ध पनि हुनुहुन्छ, युनाइटेड क्लबका आजीवन सदस्य र सफल युवा व्यवसायी अस्मत बाबु श्रेष्ठ सरलाई कार्यक्रम बजार दर्पणमा स्वागत गर्दछु। सर, कार्यक्रम स्वागत छ। नमस्कार सर। सरलाई व्यवसायमा लाग्ने प्रेरणा कसरी मिल्यो? व्यवसाय लाग्ने प्रेरणा भन्दा नि पहिलादेखि नै बुवाहरूले गरिराख्नुको व्यवसाय हो कि रे, त्यसलाई चाहिँ हामीले पनि अब बुवाको काँधमा चाहिँ हामीले चाहिँ सपोर्ट गरेर चाहिँ त्यसमै हामी चाहिँ अलिकति बिस्तारै सिक्यौँ। सिक्दै पनि बिस्तारै पछि चाहिँ हामीले त्यो व्यवसायमा अब सक्षम हुन सक्षम हुन गरेको। कति वर्ष भयो यहाँले आफैले व्यवसाय सञ्चालन गर्नुभएको? अब यो भन्नुपर्दा त हाम्रो स्थापना भएको चाहिँ हजुरको 51 हो। अब म चाहिँ पछि मेरो अब पढ्ने क्रममा चाहिँ म चाहिँ आउँदाखेरि चाहिँ 62 आएको हो कि रे। त्यसपछि चाहिँ त्यसपछि चाहिँ त्यसपछि समयमा चाहिँ म आफैले हेर्ने गरिरहेको छु, यसमा आफै गरिरहेको छु। यो बेलामा कसरी सहजीकरण गर्दै हुनुहुन्छ व्यवसायलाई? सहजीकरण भन्ने कुरा त अब यस्तो हुन्छ, अब कस्टमर अब उपभोक्ताहरूले सामानहरू अब जुन चाहिँ हामीले चाहिँ दिनु पर्दाखेरि चाहिँ अब तपाईँको यो समय भनेको नि अलिक जटिल छ यो समयमा, होइन? तपाईँको चाहिँ कोरोनाको पनि सङ्क्रमणहरू अब राम्रो छ, धेरै चाहिँ धेरै बढिरहेको छ, होइन? त्यो बेलामा चाहिँ हामीले आफ्नो अब सेल्फ डिफेन्स भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ काम गर्दाखेरि अब कस्टमरहरूले मागेको सामानहरू चाहिँ अब चाहिँ हामीले दुरी कायम गरेर भयो कि अथवा चाहिँ सेनिटाइजर प्रयोग गरेर गरे त्यो हिसाबले त गर्ने गरिरहेको छौँ, होइन? कर्मचारीले कसरी व्यवस्थापन गर्नुभएको छ यो बेलामा? अब कर्मचारीहरूलाई त हामीले चाहिँ अब उनीहरूलाई चाहिँ व्यवस्थापन भन्ने कुरा त अब हामीले चाहिँ अब कामहरू गर्छन्। भाइहरू छन्, हाम्रो 3 स्टाफ छन्, 1 चाहिँ ड्राइभर छ, 2 चाहिँ हाम्रै भाइहरू 2 हुनुहुन्छ क्या। 2 भाइहरूलाई चाहिँ हामीले व्यवस्थापन चाहिँ अब उनीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै मुनाफाबाट चाहिँ हामीले चाहिँ त्यही अलिअलि सेलेरी दिएको हामीले दिइरहेको छौँ। यहाँले विभिन्न ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ, यो बेलामा कसरी सहजीकरण गर्नुभएको छ? अब ब्याङ्कहरूबाट नि ऋण झिकेर गर्दा कस्तो हुन्छ भन्दाखेरि हामीले ऋण त झिकेका छौँ, होइन? अब हामीले जति कमाएको पनि कमाएर उ गरेको पनि अब हामीले स्टाफ खर्चहरू आफूलाई लाग्ने खर्चहरू कटाएर पनि हामीले जुन ब्याङ्कलाई दिएको हामीले कमाउँदा खासै केही पनि कमाएको छैनौँ, होइन? एउटा चाहिँ हामीले अब एउटा हामीले चाहिँ आफू चाहिँ आत्मनिर्भर छौँ, अब आत्मसन्तुष्टि मात्रै भइरहेको छ। हजुर, यो व्यवसाय गर्न कति सहज छ? सहज भन्दा पनि अब काम त सबै कुरा काम त सबै गाह्रै हुन्छ, काम त होइन हेर्दा मलाई सबैलाई सजिलो लाग्ने हो, होइन? अब बसेर काम गर्दाखेरि चाहिँ सबै कुरो सबै जुनसुकै कामहरू सबै गाह्रै हुन्छ, काम त गाह्रै छ काम। अब तपाईँको अब जस्तो कि सामान कुनै अब कुनै सामानहरू मगाउनु पऱ्यो, अब सामान सिद्धिएको हुन्छ, सामान स्टक सामान हेरेर मगाउनु पऱ्यो, अब कति सामान सिद्धिरहेको हुन्छ, होइन? अब कस्टमरले यो सामान भएन त्यो सामान भएन भन्छन् कुनै सामानहरू, तिनीहरूसँग डिलिङ गर्नु पऱ्यो, पार्टीहरूसँग सामान तिनीहरूसँग डिलिङ गर्नु पऱ्यो, सबैलाई त्यो पनि तरिकाले गर्नुपर्छ, हामीले पनि त्यो हिसाबले गरिरहेको छ अहिलेसम्म, होइन? विदेश जानु भएन? विदेश पनि अब गइयो भनौँ न,
कुन ठाउँ जानुहुन्छ घुम्नको लागि? अब हामी काम गर्नको लागि हामी घुम्नलाई गएको हार्डवेयरबाट हजुर हजुर यहाँको यो न्यू प्रगति इन्टरप्राइजेसमा के कस्ता सुविधाहरू छन्, के सामानहरू पाइन्छन्, यो भिडियोले सम्पूर्ण दर्शकलाई भनिदिनुहोस् न। हाम्रोमा चाहिँ अब घर निर्माणको सामग्रीहरू सम्पूर्ण आइटमहरू पाइन्छ, जस्तो कि तपाईँको चाहिँ अब मैले छड र सिमेन्ट चाहिँ मैले बेचेको छैन अहिलेसम्म होइन, कसैलाई चाहिँ अब चाहिहाल्यो भने कन्ट्याक्टबाट हामीले यता गएर ल्याइदिने हो, अनि नत्र अब बाँकी सामानहरू त सम्पूर्ण आइटम ट्याङ्की मोटर फिटिङहरू पाइपहरू होइन जिआई पाइप एचजी पाइप सिबिसी पाइप जस्ता पाता कर्कट पाताहरू अनि एङ्गल पत्ती अनि स्क्वायर पाइपहरू सबै सम्पूर्ण आइटमहरू छ हामीसँग। त्यसको हिसाबमा चाहिँ हामीले चाहिँ जसको कस्टमरहरूलाई चाहिँ एउटा सामान लिन आए पनि हामीले चाहिँ कस्टमरलाई चाहिँ छैन भन्न नपरोस् भन्ने हिसाबले सबै सामान चाहिँ राखेको छ, छोटो सिमेन्टलाई सम्पूर्ण आइटम छ। व्यवसाय गर्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यहाँ सफल युवा व्यवसाय हुनुहुन्छ। अब व्यवसाय गर्ने अब युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू पनि अब चाहिँ विदेशमा मात्रै गएर हुँदैन, नेपालमा नि गर्न सके सम्पूर्ण जेमा पनि छ पैसा भन्ने कुरा, नेपालमा पनि पैसा कमाउन सकिन्छ होइन, रोजगारी भनेको नेपालमा पनि छ। अब मान्छेहरू चाहिँ विदेशै भनेर पैसा कमाउन जान्छन् होइन, विदेश गएका छन् धेरै युवाहरू, अनि नेपालमा पनि तपाईँको चाहिँ कृषिमा राम्रो छ, तपाईँको चाहिँ व्यवसाय गरे व्यवसायमा राम्रो जे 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 जेमा गरे पनि राम्रो छ, पैसा कमाउनलाई नेपालमै पनि राम्रो छ जस्तो लाग्छ है मलाई चाहिँ। अब विदेश चाहिँ जानुपर्छ भने चाहिँ छैन क्या छैन। यो भिडियो हेर्ने दर्शकबिनलाई मैले केही छुट्याउन छोडेका केही शब्दहरू छन् र यो भिडियो सम्पूर्ण दर्शकबिन हामी अन्त्यमा छौँ, के बताइदिनुहोस् न? अब त्यो सर्वप्रथम त माछा पुस्टर एफएम 91 MHz सम्पूर्ण टिमलाई फेरि पनि हजुरलाई नमस्कार है। त्यही दिन अब यो समयमा भनेको चाहिँ तपाईँ सबैले गर्नुभएको चाहिँ जुन चाहिँ अब यो व्यवसायहरूलाई चाहिँ तपाईँले लक्षित गरेर चाहिँ जुन चाहिँ हाम्रो हामी युवाहरूसँग तपाईँले चाहिँ अब अन्तर्वार्ताहरू लिनुभएको छ, केही कुराहरूमा तपाईँले चाहिँ केही कुरा बुझ्नुभएको छैन भनेदेखि पनि हामी तपाईँहरूलाई चाहिँ त्यसलाई चाहिँ बुझाउने वातावरण मिलाउँछ होइन। तर सबैको कुराहरू चाहिँ ठिकै छ, तपाईँले सोध्नुभएको कुराहरू सबै राम्रै छ, ठिक छ। बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तुत सागर गिरीको साथमा।